शान्ति सुरक्षाका लागि खटिने प्रहरीलाई साधन स्रोत सम्पन्न बनाउन सहयोग पुगोस् भन्ने उद्देश्यले इलाका प्रहरी कार्यालय इटहरीलाई अटो सिटी अर्थात् बजाज सोरूम इटहरीले एउटा विद्युतीय टेम्पो उपलब्ध गराएको छ अटो सिटीले एक कार्यक्रमको आयोजना गरी इलाका प्रहरी कार्यालय इटहरीलाई विद्युतीय टेम्पो हस्तान्तरण गरेको हो विद्युतीय टेम्पो हस्तान्तरण कार्यक्रममा अटो सिटीका सञ्चालक प्रदीप सन्थलियाले प्रदेश नम्बर एकका प्रहरी प्रमुख प्रहरी नायक प्रहरी नायब महानिरीक्षक डीआईजी अरुण कुमार विसीलाई टेम्पोको चाबी हस्तान्तरण गरेका हुन् जनतालाई शान्ति सुरक्षा प्रदान गर्ने प्रहरीलाई साधन स्रोत सम्पन्न बन्न केही सहयोग पुग्ने विश्वास सहित करिब आठ लाख मूल्य बराबरको विद्युतीय टेम्पो उपलब्ध गराएको अटो सिटीका सञ्चालक सन्थलियाले बताएका छन् सन। उनले प्रहरीलाई उपलब्ध गराउने सवारी साधनहरू ल्याउँदा आफूहरूलाई भन्सार छुट भए अझ सजिलो हुने भन्दै त्यसतर्फ सम्बन्धित निकायको ध्यानकर्ष समेत गराएका छन्

गर्नुपर्ने बताए उनले प्रहरीलाई भौतिक साधन सम्पन्न बनाउने कार्यमा सहयोग गर्नु प्रशंसनीय कार्य रहेको पनि बताए यसअघि पनि अटो सिटीले इलाका प्रहरी कार्यालय इटहरीलाई मोटरसाइकल र साइकल, साइकल उपलब्ध गराए